हेलो नमस्ते गुड मर्निङ सबैजनालाई। म चाहिँ मेरो चाहिँ भोइस यस्तो भएको छ होइन, रुगामर्की लागेर भोइस यस्तो भएको छ। र आज चाहिँ म मेरो बचपनदेखिको साथी कोरियाबाट आएको छ होइन, उसलाई चाहिँ भेट्न जाँदैछु। हाम्रो गाउँ चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ टक्क लगाएर न। यो चाहिँ मेरो पहिलेको घर भएको ठाउँ हो। यहाँ देख्नुहुन्छ, यो माछा हाल्थ्यो पहिले, अहिले चाहिँ यस्तो बनाएको छ मेरो घर। मेरो घर हेरी एकदमै मलाई माया लाग्छ होइन। यो चाहिँ पहिले हाम्रो घर थियो यहाँनिर चाहिँ हाम्रो घर थियो। हाम्रो घर भत्केको छ यो चाहिँ होइन। अनि पहिले चाहिँ हाम्रो बसाइ नै यही थियो क्या, यही थियो। अहिले चाहिँ देख्न सक्नुहुन्छ यति राम्रो फुलबारी भएको छ म बसेको ठाउँमा पहिले। अहिले चाहिँ हामी बसाइ सारेर पर गएको छौँ त्यो डाँडामा। अनि अहिले चाहिँ म त्यहाँदेखि मेरो साथीलाई भेट्न आएको। यो देख्न सक्नुहुन्छ हाम्रो खेत, पहिले गरेको खेतहरू यस्तो छ, यस्तो दामी मौसम छ। यो चाहिँ मेरो पहिलेको घर भत्किएको छ। पहिले मेरो घर यही थियो होइन, अनि मेरो साथीको घर चाहिँ त्यो हो। यतिको दूरीमा थियौँ पहिले, अहिले धेरै टाढो भइएको छ। म उसलाई भेट्न जाँदैछु। फाइनली म मेरो साथीको घर आइपुगेछु। यो देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो साथी हो गाइस, देख्न सक्नुहुन्छ। हेर्नु मेरो साथी ल्याएर भाँडा माझ्दैछ। दिदी नमस्ते। मेरो फाइनली मेरो साथी भेटिसकेको छु, हेर्नुहोस्। हेलो गाइस, हाम्रो चाहिँ फाइनली भेट भएको छ। फाइनली भेट भयो हाम्रो। कति 3-4 वर्ष पछाडि, 5 वर्ष पछाडि। 5 वर्ष पो भइसक्यो हाम्रो भेट भयो। लभ यु सरिता, लभ यु टु। हाम्रो भेट भयो। अब त्यो गाइस